आँखा पाक्ने रोग अर्थात् कन्जंक्टिभाइटिस। हाल नेपालका विभिन्न जिल्लाहरूमा भाइरल कन्जंक्टिभाइटिस अर्थात् आँखा पाक्ने समस्या देखिएकाले सतर्क रहौं। रोगको मुख्य लक्षण आँखामा चिप्रा लाग्ने, आँखा सुन्निने, चिलाउने, पोल्ने र रातो हुने आदि हुन्। यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्छ। यसले दीर्घकालीन असर भने गर्दैन, तर कसैमा संक्रमण फैलिएर आँखाको नानीमा जान सक्छ। आँखाको नानीमा संक्रमण भएमा घाउ हुने सम्भावना हुन्छ। संक्रमित व्यक्तिसँग नजिकको सम्पर्कमा नजाने र संक्रमित व्यक्ति भिडभाडमा नजाने। संक्रमित व्यक्तिले प्रयोग गरेका सामान जस्तै टावेल, रुमाल, सिरानी, तन्ना आदिको प्रयोग नगर्ने। भाइरल कन्जंक्टिभाइटिस भइहाले आत्तिनु पर्दैन। यो रोग एकदेखि दुई हप्तामा आफै निको हुन्छ। स्वास्थ्यकर्मीको सल्लाह बिना जथाभावी औषधिको प्रयोग नगरौं। खबरhub.com र रेडियो क्यान्डिड 92.7 मेगाहर्ज द्वारा जनहितमा जारी सन्देश।